कानून दिन सक्छ न राष्ट्रीय महत्व का विषय वस्तु संबोधन कर सकता हमें जो निष्कर्ष हम पार्टी ने निकालेको थियो त्यो क्रमशः सिद्ध हुँदै जाँदैछ किनभने परमादेश बिना सरकार बन्न नसक्ने अध्यादेश बिना सरकारले पूर्णता पाउन नसक्ने अध्यादेश ल्याएर प्रमुख प्रतिपक्ष दल विभाजित नगरीकन सरकारले पूर्णता पुग्न नसक्ने स्थिति हामीले देखिरहेका छौँ र परमादेश र अध्यादेशको माध्यमबाट संसदीय राजनीतिभित्र अनेक खालका विकृति विसङ्गति र फोहोरी खेलहरू भित्र नै स्थिति जुन बनेको छ यो कुरा हामीले विगत एक वर्षदेखि नै भनिरहेका थियौँ र यो कुरा क्रमशः पुष्टि हुँदै गइरहेको छ सरकार बनेको पाँचौँ हप्तासम्म पूर्णता प्राप्त गरिसकेको स्थिति छैन महाकालीमा एसएसपीले क्विन काटेका जयसिंह धामी आज 23 दिन भइसकेको छ र 10 दिने आयोग जुन सरकारले बनाएको थियो त्यसले न प्रतिवेदन पेश गरेको छ न न्याय दिन सकेको छ न भारतसँग कूटनीतिक संवाद गर्न सकेको स्थिति छ बेलायतमा अनसन बसिरहेका पूर्व गोर्खा सैनिकहरूले सरकारको पहलमा होइन आफू आफै सरकारले पहल गर्ला भनेर अनसन फिर्ता लिनुपर्ने एउटा स्थिति बनेको छ अफगानिस्तानमा अल्पत्र परेका 15,000 नेपाली जनतालाई ल्याउने ठोस कुनै पहल गर्ने सरकारको छैन र सम्बन्धित उहाँहरू जाहिर खानुभएका एम्बेसीका त्यहाँ एम्बेसी रहेका मुलुकहरू भारत बेलायत अमेरिका जस्ता मुलुकहरूले जुन उद्धार गर्ने क्रममा परेका नेपालीले मात्रै ल्याउने काम भइरहेको छ 21 लाखभन्दा बढी सुकुम्बासीलाई सम्बोधन गर्ने गरेर भूमिहीन सुकुम्बासी आयोग जुन बनाएको थियो सरकारले त्यसलाई विघटन गर्ने काम गरेको छ स्वेच्छाचारी ढङ्गले राजनीतिक नियुक्तिहरू दिने स्वेच्छाचारी ढङ्गले कर्मचारीहरूको सरबट्ट गर्ने र स्वेच्छाचारी ढङ्गले राजदूत लगायतका पुराना कर्मचारीहरूलाई बिदा दिने र मूलत प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई कमजोर बनाउनको लागि अनेक खालका षड्यन्त्रको तानाबुना बन्ने काममा यो सरकार व्यस्त छ त्यसैको पछिल्लो उदाहरण स्वरूप केही केही घटनाहरू घटेका छन् जुन अध्यादेश अहिले आएको छ र शाहमुखज्यूले एमाले कारवाही गरेको 14 मान्छेले आफ्नो मर्यादा भुलेर अहिलेसम्म सूचना प्रकाशित गर्नुभएको छैन अध्यादेश ल्याउनुको मुख्य उद्देश्य भनेको नेकपा एमालेलाई विभाजन गर्ने कुरा देखिन्छ तर त्यसको दीर्घकालीन प्रभाव त्यहाँ हेरिएको छैन एमाले विभाजन गर्ने र अहिलेको सरकार चलाउने र आगामी निर्वाचनमा पनि कङ्ग्रेसलाई बहुमत ल्याउने उद्देश्यका साथ प्रधानमन्त्रीज्यूले त्यो अध्यादेश ल्याउनु भएको होला त्यो अध्यादेश पनि यति अन्योलग्रस्त हिसाबले उहाँले ल्याउनुभयो हिजो केन्द्रीय कमिटी अथवा सङ्घीय सांसदमा 40% हुनुपर्छ दुवैमा हुनुपर्छ भन्ने प्रावधानलाई केपी ओली सरकारले वा भन्ने शब्द राखेर दुईवटा मध्ये एउटामा 40% हुनुपर्छ भनेर हेरिरहँदाखेरि त्यहाँ निकै हल्लाखल्ला उहाँले गर्नुभयो निकै विधि पद्धति अग्रगमन प्रतिगमन असंवैधानिक कदम जस्ता अनेक खालका आक्षेपहरू उहाँले लगाउनुभयो त्यतिखेरको मूल मर्म के थियो भने 40% सांसदहरू एक ठाउँमा बसेर पार्टीको हितको पक्षमा काम गर्न खोज्दा पार्टीको केन्द्रीय कमिटी हिँड्दा हिँड्दै बाटा बाटै बनाइदिने पार्टीभित्र अनेक खालका स्वेच्छाचारिता र अनेक खालका चाहिँ नि निरङ्कुशता लाग्ने एउटा जुन प्रवृत्तिदेखि वाक्क भएका तत्कालीन रूपेन्द्र यादवजीका पार्टीका 13 सांसदहरूले नेकपा एमालेमा प्रवेश गर्छु भन्ने स्थिति बनिसके पछाडि वास्तवमा एमालेलाई बलियो बनाउने र मेरो मान्यता चाहिँ के हो भने नेपालको राजनीतिमा जसरी अमेरिका बेलायतमा दुई दलीय सिस्टम हामीले कार्यान्वयन गरेका छौँ नेपालमा पनि हामीले दुई दलीय व्यवस्थामा गयौँ भने राजनीतिक स्थिरता स्वतः हुन्छ त्यसो भएको हुनाले साना दलहरूलाई एकीकरणको माध्यमबाट एमाले अथवा कङ्ग्रेस नेपालमा चाहिँ डेमोक्रेटिक धारको नेतृत्व गर्ने कङ्ग्रेस र समाजवादी कम्युनिस्टहरूको धारको नेतृत्व गर्ने एमालेको रूपमा विकास हुने जुन चाहना देखिन्छ चुनावमा आएका मतहरू पनि त्यही देखिन्छ एमालेको भोट 36,000 आउने काङ्ग्रेसको भोट 31,000 आउने अनि तेर्सो अन्य पार्टीको भोट चाहिँ 2,000, 3,000, 5,000 आउने काङ्ग्रेस जितेको ठाउँमा पनि त्यही रेसियोमा भोट आउने जुन स्थिति छ यसबाट जनताको मनोविज्ञान चाहिँ दुई दलीय व्यवस्था नै हो किनभने राजनीतिक स्थिरता बिना विकास हुँदैन भन्ने कुरा जनताको चाहना छ र यो 40 महिनाको केपी ओलीको सरकारले विकास र समृद्धिको पाटोमा जे काम गरेको थियो जे आशा र ऊर्जा फैलाइएको थियो यसलाई ब्रेक गर्ने काम वर्तमान सरकारले गरेको छ र अहिले हाम्रो पार्टी
विभाजन निकै ठुलो ढङ्गले होला भन्ने अनुमान गरिएका थिए कतिपय राजनीतिक विश्लेषकहरूले, कतिपय विपक्षीहरूले। हामीले देख्यौँ हाम्रो पार्टी विभाजन ठुलो गजनका साथ सुरु भयो तर म्याउ भएर टुङ्गेको छ। चालु अधिवेशनलाई अन्त्य गर्दै सभामुखज्यूले जुन दिन अधिवेशनको अन्त्य भयो त्यही दिन बिहान सरकारलाई उहाँले निर्देश गर्दै हुनुहुन्थ्यो। के भनेर गर्दै हुनुहुन्थ्यो भने अफगानिस्तानमा अल्पत्र परेका नेपालीहरूलाई फिर्ता गर्ने कुरामा जति सक्दो छिटो आउँदो बैठकमा चाहिँ सरकारको प्रति आएर सम्बोधन गर्नु भनेर उहाँले निर्देश गर्दै हुनुहुन्थ्यो। त्यही दिन दिउँस 12 बजेदेखि संसदलाई भङ्ग गर्नुभयो। विगतको सरकारले संसदको अन्त्य गर्दा त्यो दोष सरकारले मात्रै लिएको थियो। सरकार भनेको एउटा राजनीतिक हिसाबले पनि अगाडि बढ्नुपर्ने पार्टीहरू त्यहाँ आबद्ध भएको हुनाले सरकारले त्यो दोष दिने कुरा स्वाभाविक होला। तर सभामुख समेत त्यो कर्ममा किन मुसिनु भएको हामीले बुझेनौँ। उहाँले 1 महिनाभित्र सदनले गरेका असङ्ख्य कामहरूको त्यहाँ व्याख्या गर्नुभयो। तर जतिसुकै लामो व्याख्या गरे पनि 1 महिनाभित्र हामीले के गरेछौँ भन्दा श्रद्धाञ्जली दिएछौँ पूर्व मान्यज्यूहरूको मृत्यु भएको सन्दर्भमा, सुन्ने समय चलाएछौँ, विशेष समय चलाएछौँ र केही प्रतिवेदन पेस गरेछौँ। नजिकतिर हामी जानु पर्दा नेपालकै सन्दर्भमा पनि जनता समाजवादी पार्टीको सरिता गिरीले उहाँको पार्टीको भूमिकालाई उल्लङ्घन गरे बापत कारवाही गरेर सभामुख अग्निप्रसाद सापकोटाज्यूले 12 घन्टाभित्र सूचना निकाल्नुभयो। रामबहादुर थापा बादल टोपबहादुर रायमाझी लगायतका नेताहरूले माओवादी केन्द्र छोडेर एमालेमा प्रवेश गर्नुभयो। माओवादी केन्द्रले उहाँलाई कारवाही गर्यो, सभामुखजीले तुरुन्तै कारवाही गर्नुभयो। आज नेकपा एमाले 27 वैशाख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन विश्वासको मत लिनको निमित्त व्हिप जारी गर्नुभएको थियो संसदीय दलको नेताको हिसाबले, त्यो व्हिप उल्लङ्घन गर्ने 27 जना मध्ये पार्टीको केन्द्रीय कमिटी र संसदीय दलले स्पष्टीकरण सोधेर 13 जना साथीहरूले उचित कारण देखाउनु भयो र अबदेखि पार्टीको अनुशासनमा हिँड्ने प्रतिबद्धता जनाउनु भयो। जो 14 जना साथीहरूले व्हिप उल्लङ्घन गर्नुभएको थिएन गर्नुभएको थियो उहाँहरूलाई पार्टीले कारवाही गर्यो र त्यो कारवाहीको सूचनालाई सभामुखले आज प्रकाशित गर्नुभएन। आज अहिले पनि हामी सभामुखजीको कक्षबाट यहाँ आइरहेका छौँ, धरना दिनुपर्ने एउटा स्थिति सिर्जना भएको छ। सभामुखजी आफ्नो कार्यकक्षमा आउनु भएन। हिजो उहाँले हामी सम्बन्धित धेरै निकायसम्म राय लिन्छु र डिसिसन गर्छु भन्नुभएको थियो। यहाँ कुनै राय लिने कुरो छैन। दलको व्हिप उल्लङ्घन नगरेपछि हाम्रो संविधानले, हाम्रो राजनीतिक दलसित सम्बन्धित ऐनले, हाम्रो प्रतिनिधि सभा नियमावलीले सभामुखले सूचना टाँस्ने बाहेक मसँग कुनै अधिकार छैन। सदन चलेको बेलामा सदनमा उहाँले त्यो सूचना जारी गर्नुपर्छ, सदन नचलेको बेलामा उहाँले सूचना टाँस गर्नुपर्छ। यो कुरा उहाँले विलम्ब गरिरहनु भएको छ। उहाँले आफ्नो मर्यादा भुल्नुभएको छ। उहाँ जुन खालको निष्पक्ष र स्वतन्त्र हुनुपर्ने हो त्यो कुरालाई उहाँले भुल्दै हुनुहुन्छ। हामीले हिजो पूर्व सभामुख दमननाथ ढुङ्गाना र सुभाष चन्द्र नेवानको उदाहरण दिँदै तपाईँ त्यो बाटोमा जाने कि विवादित भएर अलोकप्रिय भएर संसदीय मर्यादा भुलेर गएको सभामुखको बाटोमा जाने भन्दा उहाँले हाम्रो अगाडि जुन खालको आक्रोश प्रकट गर्नुभयो त्योबाट के बुझिन्छ भने उहाँ सभामुख भए पनि प्रचण्ड कमरेड र प्रधानमन्त्री शेरबहादुर देउवाको आदेश दिँदैभन्दा फरक ढङ्गले उहाँ जान सक्नु हुँदैन भन्ने कुरा देखिन्छ। एउटा कुरा चाहिँ संवैधानिक इजलासले छुटाएछ, त्यो चाहिँ नि के थियो भने नेकपा एमालेका सांसदहरू वर्तमान सरकारमा सहभागी हुँदा पनि पार्टीको व्हिप लागू नहुने भन्ने शब्द राखिदिएको भए सायद सरकारले पूर्णता पाइसक्थ्यो। यो सरकार जनताले अपमान परेको छ। जुन अध्यादेश अहिले एमालेको विरुद्ध ल्याइयो भनेर उहाँले खुसी मनाइरहनु भएको छ, यो अध्यादेश मलाई लाग्छ यो काङ्ग्रेसको पनि विरुद्धमा भोलि अध्यादेशले काम गर्छ, माओवादीको विरुद्धमा पनि अध्यादेशले काम गर्छ। माओवादीभित्र पनि विद्रोहको ठुलै स्वर देखिन थालेको छ। स्वयं प्रचण्डले 49 जना सबैलाई मन्त्री चाहिएको छ र मेरो दिमागमा आतंक पैदा भएको छ भन्नुभएको छ भने राजनीतिक विश्लेषक मुमाराम खनालले यो समस्या तपाईँलाई यो पटक मात्रै हो प्रचण्ड कमरेड, अर्कोचोटि त तपाईँले जित्ने 7 सिट हो त्यसोभए 7 वटा मन्त्रालय छान तपाईँलाई गाह्रो हुँदैन भनेर जवाब दिनुभएको छ। हामीले धेरै जवाब दिनुपर्ने स्थिति छैन। कङ्ग्रेसभित्रै पनि कङ्ग्रेसका शीर्ष नेताहरूले अध्यादेशको विरोध गर्नुभएको छ र कङ्ग्रेसभित्रको अन्तर्विरोधमा दाउपेचको रूपमा शेरबहादुर देवाजीलाई प्रधानमन्त्री बनाउने र आगामी महाधिवेशनमा सभापति आफू नहुने मोडालिटीमा जुन छलफल भइरहेको छ, मलाई लाग्छ यो अध्यादेश
कङ्ग्रेसकै निम्ति पनि यो गाह्रो साबित हुनेछ। अहिले हामीले पार्टी भित्रको अनुशासनहीन अराजक पार्टीलाई गद्दारी गर्ने पार्टीलाई आपराधिक काम गर्ने नेकपा एमाले समाप्त गर्ने कङ्ग्रेसको पाउमा चढाउने पटण्डको टाङ्गुमुनि लैजाने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्दै एमाले भित्रको दुईवटा धार मध्येको एउटा अराजक अपराधिक र खुराफाती धारलाई मार्ने काम मलाई लाग्छ यो विभाजनले भएको छ। आम कार्यकर्ताले यो धेरै ल्याङल्याङ हुनुभन्दा के मान्छेहरू चोटेर गएकै ठिकै छ भन्ने ढङ्गले भूमिका खेलेका छन्। जसरी वसन्त ऋतुमा रुखहरूले पालुवा फेर्ने गर्छन् त्यो पालुवा नफेरेको रुखमा कुनै सदाबहार त्यसले आउँदा पनि आउँदैन र त्यो रुखहरूको पातहरू झरेर त्यही रुखको मल बनोस् भन्ने हाम्रो चिन्ता थियो। रुखको पात त झऱ्यो तर एमालेको मल होइन काङ्ग्रेस र माओवादीको मल बन्न जानुभयो माधव नेपाल। त्यसो भएको हुनाले उहाँले जुन गद्दारी गर्नुभएको छ जुन आपराधिक कर्म गर्नुभएको छ इतिहासको गम्भीर समस्या हुनेछ। कहिलेकाहीँ गाई दुन जाँदा दुध पोखिन्छ तर बुढापाकाको भनाइ के छ भने त्यो दुध पोखिँदाखेरि कि गाईको बाछाको मुखमा हुनुपर्छ कि गाईको थुनमा हुँदाखेरि मात्रै त्यसको महत्त्व हुन्छ। त्यो पोखेर न भैँमा न भाँडामा भयो भने त्यसको कुनै मूल्य हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ माधव नेपालले जे खालको गम्भीर अपराध गर्नु पऱ्यो त्यो अपराध गर्ने कुरामा प्रधानमन्त्री कमरेड प्रचण्ड र शेरबहादुर देउवा लगायत हाम्रो चाहिँ सभामुख अग्निप्रसाद सापकोटाले जे खालको भूमिका निर्वाह गर्नुभयो यसलाई इतिहासले गम्भीर समीक्षा गर्नेछ र नेपालको लोकतान्त्रिक इतिहासमा एउटा धब्बाको रूपमा यो घटना रहिरहनेछ। र नेकपा एमाले विधान महाधिवेशन गर्दै कमिटीहरू निर्माण गर्दै जनसङ्गठनहरू निर्माण गर्दै आगामी निर्वाचनमा 16 महिनापछि होला अथवा त्योभन्दा चाँडै पनि हुनसक्ला आगामी निर्वाचनमा नेकपा एमाले सशक्त पार्टीको रूपमा स्थापित हुनेछ बहुमत सहित आउनेछ 50 लाख लोकप्रिय मत हामीले ल्याउँछौँ भनेर हाम्रो पार्टी अध्यक्षले घोषणा गर्नुभएको छ। त्यसो भएको हुनाले हामी थप जोस जाँगर र ऊर्जाका साथ अगाडि बढेका छौँ। नेकपा एमाले नेपालको राजनीतिमा दीर्घकालसम्म प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहेँ।